नेपाली समाजमा लैङ्गिक विभेद अहिले पनि व्याप्त छ। राजनैतिक, आर्थिक, शैक्षिक, सामाजिक लगायत सबै क्षेत्रमा उनीहरू पछाडि पारिएका छन्। आधा आकाश ढाक्ने महिलाहरू दिन प्रतिदिन हिंसाबाट प्रताडित हुन परिरहेको अवस्था छ। नेपाली समाजमा रहेको अन्धविश्वास, कुरीति, कुसंस्कार र हिंसाको अन्त्य गरी अन्यायमुक्त समुन्नत समाजको सिर्जना हुनेछ भन्ने मान्यताका साथ विक्रम सम्वत 2065 सालमा महिला अधिकार मञ्चको गठन भएको थियो। जसको सवाल उसैको अगुवाई भन्ने कुरालाई आत्मसात गर्दै 2061 सालमा पर्सा जिल्लाबाट सुरु भएको यो अभियान अहिले 24 जिल्लामा फैलिसकेको छ। राष्ट्रिय महिला अधिकार मञ्चले चाहिँ अहिले 2061 सालबाट जुन एउटा पर्साबाट थालेको अभियान आज 24 जिल्लामा आफ्नो अभियानलाई सफल पारेको छ। त्यसले चाहिँ कस्तो गरेको छ भनेदेखि, जसरी पछाडि पारिएको महिला, ग्रामीण महिला, जो हिंसाबाट पीडित महिला, प्रभावित महिला, जसले चाहिँ न्यायको लागि एउटा साङ्गठनिक रूपमा चाहिँ आबद्ध हुन खोजिरहेको छ, त्यस्तो महिलाहरू, एचआइभी सङ्क्रमित महिलाहरू, त्यसरी जनजाति महिलाहरू, मधेसी महिलाहरू, त्यसै गरी मुस्लिम महिलाहरू र कमैया महिलाहरू, विभिन्न खाले अधिकारहरूबाट वञ्चित महिलाहरूको एउटा एक थलोमा बसेर आफ्नो समस्याको चाहिँ समाधान गर्ने बाटो खोज्दै आएको छ भनेदेखि, जसरी विभिन्न जिल्लाहरूमा महिलाहरूमाथि भइरहेको घटनाहरूलाई समेट्दै यसले हरेक जिल्लाबाट केन्द्रसम्म एउटा कानुनी निकायसम्म गएर यसले चाहिँ परिवर्तन ल्याउने प्रयास पनि गरिरहेको छ। र यसले के गर्दै गरेको छ भने, हरेक जिल्लामा भएका महिलाहरूमाथि भएका घटनाहरूलाई डकुमेन्टेसन गरेर राष्ट्रिय स्तरसम्म एउटा पोलिसीमा हिट गर्ने खाले अभियानहरू गर्दै आएको छ। महिला अधिकार मञ्च ग्रामीण महिलाहरूको एउटा साझा मञ्च हो। ललितपुरको प्रेरणामा यसको राष्ट्रिय सचिवालय रहेको छ। हालसम्म 36,746 जना यसका सदस्यहरू रहेका छन्। यो मञ्च सुरुवात गर्नलाई अब किनभने हामीले ग्रामीण महिलाहरूलाई नै, किनभने ग्रामीण महिलाको अवस्था यहाँहरूलाई थाहा छँदैछ, पढ लेख्न जानेका छैनन्, कुराहरू धेरै राम्ररी बुझिसकेको छैन, त्यो अवस्थाका महिलाहरूलाई चाहिँ नि हामीले उनीहरूको सवालहरू के हो भन्ने कुरो बुझ्न लगाइकन उनीहरूमा अलिकति सशक्त बनाएर चाहिँ नि हामीले उहाँहरूकै सवाललाई चाहिँ यहाँसम्म लिएर आउनुपर्ने भएको हुनाले, आफै सबै कुरा नसक्ने भएको हुनाले केही जेललाई चाहिँ नि उनीहरूलाई सहयोग गर्ने संस्था, यानि सचिवालयको हिसाबले चाहिँ कुनै पनि संस्थाहरूले चाहिँ यसलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा यो मञ्चको चाहिँ सचिवालयको पनि व्यवस्था गरेका छौँ। यो चाहिँ जिल्ला स्तरका सचिवालयहरू छन् र राष्ट्रिय स्तरमा पनि सचिवालय छ। र यो सचिवालय राष्ट्रिय स्तरको सचिवालय भनेको चाहिँ अहिले यो प्रेरणा संस्थामा छ। र खासमा सचिवालयको भूमिका भनेको, यो सचिवालयले चाहिँ नि खासमा विभिन्न सवालहरूमा जुन महिलाहरूलाई सवाल उठाउनु भएको छ, त्यो सवाल कुन संस्थाहरूसँग कसरी कहाँ पुर्याउने भन्ने कुरामा नि उहाँहरूलाई पछाडि परेर सहयोग गर्नुपर्ने गर्ने काम गरिरहेको छ। र यो कार्यक्रमहरू सञ्चालनहरू र यो मञ्चलाई मोबिलाइजेसन गर्नको लागि विभिन्न अहिले त हामीलाई 100% जस्तो हिसाबले हामीलाई एक्सनेटले नै सहयोग गरिरहेको अवस्था छ भने, अब यसरी मात्रै सम्भव छैन। त्यसको लागि चाहिँ विभिन्न ठाउँहरूमा हामीले यसको स्रोतहरूको खोजी र स्रोतको मात्रै नभएर यो सवालगत हिसाबले चाहिँ कुन कस्ता संस्थाहरूसँग समन्वय गर्नुपर्ने, लिङ्क गर्नुपर्ने, कानुनविदहरूसँगको समन्वय कसरी गराएर उनीहरूको अधिकारहरूलाई सुनिश्चित गर्नलाई, उनीहरूलाई कानुनी उपचारको लागि सहयोग पुर्याउनु पर्ने भन्ने जस्ता कुराहरूमा चाहिँ नि यो स्रोतहरूको खोजी र त्यो को कामहरूमा पनि सचिवालय संस्थाले चाहिँ नि राम्रो अलि सक्रिय भूमिका खेल्नु पर्ने परेको छ। महिला विरुद्धको हाम्रो अभियान गरिबी, भेदभाव र भोकमुक्त समाज निर्माण भन्ने नारासहित मञ्चले आफ्नो अभियानलाई अघि बढाएको छ। विशेष गरी महिला हिंसा विरुद्धको अभियानमा पीडित महिलाको न्यायको निम्ति सशक्त आवाज उठाउँदै आएको छ। भूमिमा महिला अधिकार, महिलाको मानव अधिकार भन्ने मूल नारासहित भोक विरुद्धको महिला अभियान पनि सञ्चालन गरेको छ।
मुक्त कमैया महिलाहरूको अधिकार, अपाङ्गता भएका महिलाहरूको अधिकार, एचआइभी भएका महिलाहरूको अधिकार, मधेसी पछाडि पारिएका वर्गका महिलाहरूको अधिकारका लागि सशक्त आवाज उठाउँदै आएको छ। धेरै अभियानहरू यसले सञ्चालन गर्दै आयो, जसरी वादी महिलाहरूको आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्यो, त्यसै गरी महिला हिंसा विरुद्धको घरेलु ऐनलाई चाहिँ पारित गर्ने विषयमा यसले देशव्यापी आन्दोलन गर्यो र मुख्यतः राष्ट्रिय महिला अधिकार मञ्चले भूमिमा महिलाको अधिकार, महिलाको मानव अधिकार भन्ने मूल नाराका साथ नेपालमा देशव्यापी रूपमा चाहिँ महिला, ग्रामीण महिला जो खेतीमा काम गर्ने किसान महिला जो चाहिँ अहिले वर्तमान स्थितिमा 2048 सालको जनगणना अनुसार र अहिले विभिन्न अध्ययनहरूले बताएअनुसार 10% मात्र महिलाको भूमिमा अधिकार छ भने 4% मात्र सम्पत्तिमा अधिकार रहेको छ र त्यसलाई निरन्तर रूपमा गएको 4 वर्षदेखि नै महिला अधिकार मञ्चले यसलाई मूल अभियानको रूपमा लिएर गएको छ। फलस्वरूप अहिले राज्यले महिलाको नाउँमा जग्गा गर्यो भने 40% छुट गर्ने व्यवस्था गरेको छ र विभिन्न जिल्लामा महिलाहरूले आफ्नो नाउँमा जग्गा गर्यो भने उनीहरूलाई 100 रुपियाँ मात्र रजिस्ट्रेसन फी लाग्ने भन्ने कुरा चाहिँ नि श्रीमानबाट श्रीमतीको नाउँमा गर्दाखेरि र संयुक्त पूर्जा लागू गर्दाखेरि विभिन्न खाले सुविधाहरू दिँदै आएको छ र ती सबै जिल्लामा छैनन्। अझ पनि महिला अधिकार मञ्चको अभियान सबै जिल्लाका महिलाहरूलाई हुनुपर्छ। भूमिहीन जो चाहिँ भूमिबाट वञ्चित हुनुहुन्छ, हिंसाबाट प्रभावित हुनुहुन्छ, त्यस्तो महिलाहरूलाई 100% छुट हुनुपर्छ। एकल महिलाहरूलाई 100% छुट हुनुपर्छ भन्ने माग र अडान निरन्तर रूपमा रहनेछ। महिलामाथि भएका शोषणको सशक्त रूपमा विरोध गरी पीडितलाई न्याय र क्षतिपूर्ति उपलब्ध गराउन मञ्चले आफ्नो अभियानलाई जारी राखेको छ। कञ्चनपुरमा लक्ष्मी बोहराको हत्याकाण्डको विरुद्धमा मञ्चले सशक्त विरोध र्याली र धरना दिने कामलाई जारी राख्यो। त्यसै गरी बर्दियामा सुकुम्बासी महिलाहरूमाथि भएको ज्यादती र बस्ती उठाएको विरोधमा राष्ट्रिय दबाव अभियान नै सञ्चालन गर्यो। राष्ट्रिय महिला अधिकार मञ्चले गरेको अहिलेसम्मको ठुलो अभियान हो महिलाको भूमि अधिकार तथा भोग विरुद्धको महिला अभियान। यो अभियानमा नेपालमा नै पहिलो पटक 5,000 ग्रामीण महिला किसानहरूले सहभागिता जनाएका थिए। राष्ट्रिय महिला अधिकार मञ्चले विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा आफ्नो अभियानलाई अघि बढाइरहेको छ। एक्सनेट इन्भल्भ भइरहेको कुराहरू चाहिँ हामी महिला अधिकार सवालमा काम गर्छौँ, बट त्यो चाहिँ एउटा मात्र हाम्रो फाउन्डेसन थियो। खाद्य सुरक्षाको कुरा गर्दाखेरि त्यहाँ महिलाको खाद्य सुरक्षा कसरी गर्ने भन्ने खालका कुराहरू होइन, शिक्षाको कुरा गर्दाखेरि अधिकार र आफ्नो शिक्षाबाट वञ्चित भइरहेका महिलाहरूलाई कसरी शिक्षित बनाउने भन्ने खालको कुराहरू र महिला अधिकारको कुरा गर्दाखेरि महिलासँग सम्बन्धित तपाईँको नीतिगत कुराहरू होइन, महिलाले चाहिँ एउटा न्याय पाएको अवस्था, समाजमा चाहिँ एउटा शक्ति संरचनामा महिला पनि माथि आएको अवस्था होइन, सो त्यो बनाउनको लागि अहिले हामीले काम गरिराखेको एक्सन एड नेपालले चाहिँ। राष्ट्रिय महिला अधिकार मञ्चले महिला हक, हित र सवाललाई लिएर नीति निर्माण तथा वकालत गर्ने काम पनि गर्दै आएको छ। समयमा नै संविधान निर्माणका लागि दबाब दिने तथा महिला अधिकार संविधानमा सुनिश्चित गर्न पहल समेत गरेको छ। अहिले हाम्रो संविधान छैन, हामीलाई चाहिँ महिला मन्त्री संविधान चाहिएको छ। त्यो भएको हुँदाखेरि अहिले हामी वैशाख 1 गतेदेखि धरना बसिरहेका छौँ। अहिले पनि हाम्रो दोस्रो चरणको आन्दोलन अझै पनि रहिरहेको छ। यसरी महिलाहरूको, ग्रामीण महिलाहरू भनेको केही पनि जान्दैनन्, केही पनि बुझ्दैनन्। ग्रामीण महिलाहरूले केही पनि भन्नु छैन, किनभनेदेखि अहिले थोरै बाँच्ने महिलाहरू जुन अहिले आफूले ओकलात गर्न नसके पनि मलाई यस्तो पीडा छ है भनेर भन्न आउने स्थिति भइरहेको छ, किनभने पीडामा बाँच्न सक्ने स्थिति छैन। अहिले पनि हाम्रा नेपाली महिलाहरू अहिले पनि हाम्रा नेपाली महिलाहरू कसरी बाँच्ने, कसरी जिउने, अहिले पनि अहिले परानिर्भरता हुनुपर्ने स्थिति आइरहेको छ। यसलाई कसरी देशले पनि सोचेको छैन, राज्यले नसोचेपछि त झन् घर परिवारदेखि लिएर जहाँ गए पनि राख्ने दलहरू त्यसरी नै छेकथुप गर्ने अथवा लुकाउने, गुमसुप पार्ने अवस्थामा चाहिँ महिलाहरूको विषयलाई कसरी गर्न सकिन्छ भनेर अहिले यस्तो भइरहेको छ। त्यही भएर एक ग्रामीण नेटवर्क हो यो, स्वयं
यो युग युगमा पनि हामी चाहिँ हाम्रो संगठनलाई बलियो रूपबाट अहिले हाम्रो 24 वटा जिल्लामा छ हामीले अब चाहिँ सम्पूर्ण जिल्लाहरूमा गर्ने सोच पनि राखेका छौँ। पर्याप्त उपलब्धि हासिल गर्दा गर्दै पनि मञ्चका अगाडि प्रशस्त चुनौतीहरू छन्। ग्रामीण महिलाको सञ्जाल हुनाले संगठन बलियो हुन सकिरहेको छैन, जसको कारण एकीकृत आन्दोलन गर्न कठिन भएको छ। राजनीतिक हस्तक्षेपका कारण पीडितले उन्मुक्ति पाइरहेका छन्। न्यायका लागि आवाज उठाउनेहरू असुरक्षित बन्दै गएका छन्। यो अभियानले महिला हिंसा, लैङ्गिक विभेद, स्रोतमाथिको पहुँच र नियन्त्रण, सबै तहमा समान सहभागिता, खाद्य सुरक्षाको ग्यारेन्टी गर्न पहल गरेको छ। पीडितले न्याय पाउनु, महिला अधिकार बहसको विषय बन्नु यो अभियानको मुख्य उपलब्धि हो।